देवी र माता भनेर बुझिने नारी जब जब कष्ट र असहाय हुँदै जान्छ तब महिलाहरूलाई समाजमा दोषी गम्दिने अलगिने अनेक आरोप लगाइन्छ। यस्ता समाजमा भएका विकृतिहरूलाई सदाका लागि अन्त गरौँ। जय नारी जय माता। अब यसको यो ब्याट्रीको हेर त के अरे यो हेडलाइट बल्बको आउँदाखेरि यस्तो कतक यिनी सामान के अरे चाप्यो होला पुरै खित्री खित्री सबै भित्र बज्छन्। यिनी दुईटा बल्ब जयरामदेखि भएछन् फुटेछन्। यस्तो छ प्याकेट त अझै खोलेखेन ती यो पठाइदिँदा एकदम ध्यान दिन पर्ने भयो।